र बिहान चाहिँ यिनीहरूलाई यसरी पराल हाल्नुपर्छ। पराल हालेपछि यहाँ यिनीहरूलाई जाडो हुन्छ, जाडो भएको कारणले बिहानै यिनीहरूले पराल खान्छन्। र पराल खाइसकेपछि यो बिहानको परिवेश चाहिँ पानी नपरेको कारणले गर्दा सबै डाँडा काँडा सुक्खा रहेको छ। र पराल खाइसकेपछि यसरी गाईलाई कुँडो दिने गरिन्छ र यिनीहरूलाई अब एकछिनमा यति कुँडो खाइसकेपछि घाँस हाल्नुपर्छ। र यता रहेको छ हाम्रो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। धेरै लामो समय पछाडि मैले यस च्यानलमा मेरो ब्लग प्रस्तुत गर्न गइरहेको छु। मेरो आफ्नो विविध पर्सनल कारणले गर्दा मैले यस च्यानलमा मेरो ब्लग ब्लग अपलोड गर्न सकेको थिइनँ र आजदेखि मैले भ्याएको टाइममा म ब्लग अपलोड गर्नेछु मेरो च्यानलमा। र आज चाहिँ म तपाईँहरूलाई यहाँ हाम्रो गाउँघरमा बिहानको काम हामीहरू उठेपछि पहिलो काम के हुन्छ त भन्ने बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु। र सबभन्दा पहिला हामीहरू गाईलाई कुँडो बसाउँछौँ। यहाँ कुँडो पाकिरहेको छ गाईको लागि खोले। र त्यस पछाडि अहिले आज चाहिँ पानी पर्न लागेको छ। वरिपरि देख्नुभएको छ सबै धुम्म भइरहेको छ। र बिहान चाहिँ यिनीहरूलाई यसरी पराल हाल्नुपर्छ। पराल हालेपछि यहाँ यिनीहरूलाई जाडो हुन्छ, जाडो भएको कारणले बिहानै यिनीहरूले पराल खान्छन्। र पराल खाइसकेपछि यो बिहानको परिवेश चाहिँ पानी नपरेको कारणले गर्दा सबै डाँडा काँडा सुक्खा रहेको छ। र यहाँ भयो गाईको पिसाब जम्ने ठाउँ यहाँ रहेको छ र यो पिसाबलाई लगेर गाईको पिसाबलाई लगेर बारीमा हाल्ने गरिन्छ अर्ग्यानिक खेतीको लागि। र यहाँ रहेको छ गाईलाई कुँडो, पाकिरहेको छ र अब एकछिनमा गाईलाई यसरी कुँडो दिने गरिन्छ। र यहाँ पनि अर्को डब्बी रहेको छ, यो डब्बीमा नि गाईलाई कुँडो दिने गरिन्छ। अब पराल खाइसकेपछि यसरी गाईलाई कुँडो दिने गरिन्छ र यिनीहरूलाई अब एकछिनमा यति कुँडो खाइसकेपछि घाँस हाल्नुपर्छ। घाँस चाहिँ अलिक भरे यता पनि खाँदैछन् गाईहरू कुँडो। यो चाहिँ दुध दिँदै गरेको गाई, यसलाई चाहिँ अलिक ठुलो भाँडामा दिने गरेको छ किनकि यसले दुध दिँदैछ यो गाईले। र यस्तै हो अब यिनीहरूको बिहानको काम सिद्धियो लगभग गाईहरूको। र यता रहेको छ हाम्रो केराउ बारी, यो चाहिँ केराउ रहेको छ। अब यसलाई यो पाकेपछि टिपेर राखिन्छ र यो कुटेर राखिन्छ अनि कुटेर यसको दाना निकालिन्छ र यसलाई स्टोर गरेर पछि बर्खामा खान काम लाग्छ यो सब्जीको रूपमा। र यता रहेको छ हाम्रो मन्दिर जाने बाटो रहेको छ यो, त्यता पनि लागौँ है त एकचोटि। र यो चाहिँ जल्लीबिरको बोट रहेको छ, फुल खेल्न थालिराखेको छ। र अब यता चाहिँ यो हाम्रो मन्दिर जाने बाटो। र यो चाहिँ हाम्रो मन्दिर रहेको छ, बिहान बिहानै पूजाआजा गर्नको लागि मन्दिर। र यो सबै मन्दिरको कम्पाउन्ड रहेको छ यतातिर र अहिले मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ। र अहिले चाहिँ यसो पूजा गर्नको लागि यस्तो यसो स्थापना गरेको छ मन्दिरको। र यो चाहिँ कुवा रहेको छ, यहाँ भनिन्छ यहाँ पहिला नाग बस्थे अरे अनि नागको लागि यहाँ पहिला एउटा कुवा थियो अनि त्यही कुवालाई व्यवस्थित अलिक ठुलो बनाएर सिमेन्टेड गरेर पोखरी बनाएको छ, नाग पोखरी पनि भनिन्छ। र यता माथि सबै सुन्तला बगैँचा रहेको छ, यो हजुरभाइहरूको रहेको छ सुन्तला बगैँचा। र यो देख्नुभएको छ यो हजुरबाको घर हो,
यतापट्टि को यो तल्लो हाम्रो घर रहेको छ देखि हाल्नु भयो थाहा भएकै कुरा हो र यता मुनि हाम्रो खेत रहेको छ यो सबै अहिले खडेरीको कारणले गर्दा हरियो परियो पनि त्यस्तो मजाले छैन र यो हाम्रो छिमेकी दाइहरूको घर भइहाल्यो यता चाहिँ गोरु रहेका छन् त्यसैले अब यिनीहरूलाई खोलिदिनुपर्छ एकछिनमा र बाख्रालाई यसरी यहाँ बान्ने गरिन्छ बारीमा यता छ यो सानी मुनि हो यता आइज मुनि आइज ल मम्मी चिया कतिखेर पकाउने पानी नपरेर सबै सुक्खा भएको छ अब चिया खाएपछि आज बिहानको हामीहरूको काम सिद्धियो अब चिया खाने अनि चिया खाएर बस्ने अनि आजको काम अब बिहानको चाहिँ सिद्धियो है सुरु हुँदैछ सुरु त अब खाना खाएपछि